Hello and Namaste. I am a Miro Gauma, Rumshi Gauma. As a team, I am a pass by Kochi Kulpuza. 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 कतै ठुलबाट ठुलबाहरु चाहिँ युकेबाट आउनु भएको छ भने है दाइहरु अस्ट्रेलिया तिरबाट है अब बाबाहरु अब बुटोल तिरबाट हैन ठुलबाहरु उता गाउँको तिरबाट आउनु भएको छ भने है यहाँ चाहिँ हाम्रो पूजाको लागि चाहिँ लगभग सबै जना जुटेर पुरानो घर सबभन्दा हाम्रो यहाँ चाहिँ पुरानो घर थियो पहिला त्यही पुरानो घरमा चाहिँ पूजा गर्नको लागि हाम्रो यहाँ सबै दाजुहरु भेला भएर है पूजा गर्न गइराखेको छ अहिले चाहिँ मन्दिर बनाउनको लागि सबै जना जुटिरहेको छ है अब यो कुन पूजामा चाहिँ के गर्दो रहेछ सब कुराहरु म देखाउने छु तपाईहरुलाई है सबैलाई नमस्कार हामी रुसी गाउँको किजिम हाम्रो जिजुबाजे कारसिंह थापाको कनाती हामी मध्येबाट हामी हाम्रो बाजे लप्टन बजेन्द्र थापाको नातिहरू हाम्रा बाबाहरू स्वर्गीय रविन्द्र थापा र स्वर्गीय नन्दे थापाको सन्तान हामी आठ भाइबाट चाहिँ आज हामीले यहाँ कुलपूजा गर्दैछौँ यो कुलपूजा भनेको हामीले सके तिन चार वर्षभित्र गरिन्छ नसके कम्तीमा पनि बाह्र वर्षभित्रमा हामीले एकपल्ट कुलपूजा गर्ने हाम्रो चाहिँ प्रचलन छ बाह्र वर्षभित्र एकपल्ट बाह्र वर्षभित्रमा हामीले एकपल्ट पूजा गर्नुपर्छ यसमा चाहिँ हामी पूजा गर्ने बेलामा चाहिँ हामीले सम्पूर्ण इष्टमित्रजनलाई बोलाएर पूजा गर्छौँ के अरे ज्वाइँ चेला र ससुराली पछासम्म भेला भएर पूजा गर्छौँ र चाहिँ हामी सुरुमा हामी हाम्रो चाहिँ नि दुईवटा थान हुन्छ एउटा घाँसी बाह्र भन्ने हुन्छ भने अर्को दिबारा रानी भन्ने पूजा हुन्छ हामी त्योमध्येबाट घाँसी बाह्रलाई चाहिँ हामी सुँगुरको पूजा गर्छौँ भनेदेखि दिबारा रानीलाई हामी कुखुरा पूजा गर्छौँ आलु विषयमा चाहिँ हामी पछि के अरे डिटेलमा जानकारी हामी पूजा गर्दै जाँदाखेरि तपाईँहरूलाई ठुलो हस् हस् धन्यवाद यो चाहिँ थान बनाउनुको लागि हाम्रो मामाले बाँसबाट ढाक्रा जाके लागि गेट छुन्छु है लन्डिङ जानु मामाले किन यहाँ चाहिँ थान बनाउने हो दुईवटा थान हुन्छ अरे एउटा चाहिँ घ्यासी बाह्र अनि अर्को चाहिँ बिबरा वन भन्ने दुईवटा हजुर दिब्रा रानी दिब्रा रानी घ्यासी बाह्र र दिब्रा रानी दुईवटा थान हुन्छ अरे है यसमा चाहिँ अझै हामी तपाईँहरूलाई पछि देखाउँदै गर्छौँ यहाँ चाहिँ दाइले के गर्नुभएको छ दाइ यो हजुर यो हो ठाक्रे ठाक्रा झाँक्रेको यसको हजुर यसमा धुप हाल्दाखेरि साल धुपसँग मिसाएर चाहिँ हाल्नु पर्छ हजुर हजुर यो झाँक्रे ठाक्रे यसको मसिनो काट्नु पर्छ क्या हजुर मसिनो काटेर चाहिँ धुपसँग साल धुपसँग यो धुप हाल्नु पर्छ ए यो जति पनि यो बाजे बुझे भित्र राख्ने कुललाई चाहिँ यो धुप हाल्नु पर्छ हजुर एकदम मसिनो चाहिँ बनाउनु पर्छ यसलाई साल धुप जस्तो साल धुपसँग मिसाएर यो पनि धुप जस्तै हो धुप जस्तै हो यो धुप जस्तै हो हुन्छ हुन्छ यहाँ चाहिँ पूजाको लागि ठुल्बाहरू युकेबाट आउनुभएको छ होइन दुईजना ठुल्बाहरू त्यसलाई उता
हजुर यो चाहिँ त दालमा राख्छ हामी हजुर यो चाहिँ ला एउटा के दिबरा रानीमा के घाँसीबारमा चाहिँ हामी चामल राख्छौ हजुर हजुर दिबरा रानीमा चाहिँ पानी राख्यो भेलामा भने भेलामा पानी राख्यो यो चाहिँ हाम्रो मूल देवता हो मूल देवता कुल देवता भयो है हाम्रो यो चाहिँ अब के रे दिबरा रानी चाहिँ नि के छोरीको पोशाक लाउँछ हजुर हजुर अनि के अरे घाँसीबारलाई चाहिँ नि छोरा मान्छेको चाहिँ नि पोसाक लाउनु डुलाडुली डुलाडुली बनाउने दुइटालाई यहाँ चाहिँ दाइहरू ठुलाले चाहिँ मन्दिरको लागि मन्दिर बनाउनु लागि केराको पातबाट एकदम मिलाएर केराको पातहरू बनाउँदै हुनुहुन्छ होइन यहाँ चाहिँ फेरि म तपाईँहरूलाई एउटा कुरा देख्न गइरहेको छु होइन यहाँ चाहिँ अहिलेसम्म हाम्रो होइन पुर्खाहरू छ नि तपाईँको यहाँ अहिलेसम्मको हाम्रो पुर्खाहरूको नामहरू यहाँ चाहिँ हामीले लेखिएर एउटा शिवालेख जसरी बनाएर राखेको छौँ है यसमा चाहिँ अहिलेको हाम्रो जिजी बाजेदेखि लिएर बाजे सबैको नामहरू उहाँहरू चाहिँ स्वर्गवास भइसकेको बाजेहरूको नामहरू हामीले सम्झनाको लागि यसरी शिवालेख बनाएर राखेको छौँ युवा ए नवी लामुरा झाँक्रेर ठाँक्री है ए ल यसै पूजाकी लागि राख्छ पूजाकी लागि चेलीबेटीहरूले चाहिँ चेलीबेटी कि राख्याले है यिनीहरू सामानको चाहिँ है ए ल छान् छान्दे हस् हस् छान्दे निवा ल निवा नमस्ते निवा कुरबाटारा नको चम्चाउनाले ए चम्चाउटारा छ ल आजको हाम्रो निवा नै हो सबभन्दा ठुलो पुजारी चाहिँ है दुध भान्जा हाम्रो दुध भान्जा भनौँ है निवा चाहिँ है ल छान्ने निवाको छिन्का हाल्नु नि ल लगभग कामहरू चाहिँ मन्दिर बन्ने कामहरू चाहिँ लगभग आधी जति सकिसकेको छ है त्यो पनि हाल्ने भने होइन त्यो लाएर आउँछ क्या को मान्छे फुल्ची त यो मन्दिरमा जिजुबाजु जिजुबाजु हो चाहिँ बुझे है दोरपट्टि डुला देउरपट्टि डुली डुली बाजु ठा चाहिँ घाँसी र डाकी पर्छ घाँसी डाकी पर्छ बाजु ठा चाहिँ बुझे बुझे ठाँचे डाकी मार्छ बाजु ठाँचे वा हजुर हजुर बुझे ठाँचे बुवा गाउँ बलिए के बाजुको त्यो घाँसी साढे छ साढे छ घाँसी बाह्र सय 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 बाजु बाबुराजी चाहिँ बुझे बाबुराजी ए यहाँ चाहिँ हाम्रो दाइहरू आउँदै हुनुहुन्छ है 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 नमस्ते दाइहरूलाई भाइ गुलामहरू भाउजूहरू है अनि गाडी कता राख्ने गाडी हो त्यहाँ राख्यो हुन्थ्यो हजुर ऋषे हाम्रो बाजे चाहिँ सबभन्दा गाउँकै बुढा मान्छे है बाजे बाजु कुरी वर्ष टा बाजु हजुर कुरी वर्ष टा कहाँ वर्ष औ कहाँ वर्ष टाइक भएनको काठ सि दुई वर्ष टाइम भए बाजु नको कहाँ बाजु अठासी ए अन्ठानब्बे ए लगभग अब काठ वर्ष टाइक चाहिँ बिस वर्ष लिन गए है
يأتي كيف أنا أودي من جدار وين؟ بولا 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 أي؟ بولا بولا. يو. أنا ليو بولا شيء كيف ولا أي؟ أنا أشتري كأنه شيني كول بوزا على لاعي، موه شيني أشتى كوزام مي طاير زال مي، أبو إيشي أشتى ليني أنا؟ إيشي شيني بوجو كيو زالي، أنا إيشي شيني باكالا ليني، باكالا، إيشي شيني نيم بوزا لك، نيم بوزا لي، ديز واسى إيري سوم كورا تي سوم أشتى ألقي برسا كاني، إيشي سوم أشتى لكن لماذا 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 यो माछा रोटी हजुर हजुर माछा रोटी झन्डन पर्छ अगाडि बडा खिन्न यो माछा चाहिँ आदि सारे नै नारायणीको ए नदीको माछा चाहिँ ठुल ठुलो भयो यो गाउँ सारे नै कुवाको हो राकेट पनि यो यो माछा चाहिँ सारे रामको भयो एक जनाले पुग्ने गरेको यो हो माछा सारे नै झिंगा माछा यो लोकल झिंगा माछा यो लोकल माछा हो माछा खेरि खोलाको हजुर لا
كيف مدر راكب نقرا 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 أنا أقول لك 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 أن
एउटा हो र एउटा चाहिँ हामी भारिया भनेर छुट्टै हामीले चढाउँछौँ त्यसमा चाहिँ हामीले छिरुम भनेको हाम्रो चाहिँ नि काठद्वारा तिलको बनाएको एउटा अचार हुन्छ त्यो दिन्छ र अनि माछा झुरुन्डाले माछाको हामी पकाएर चढाउँछौँ र त्यसमा हामीले रोटीको रूपमा चाहिँ हामी एउटा पोला भनेर चामलको पिठाको बनाएको पोला भन्ने त्यो चढाउँछौँ र यो अर्को दुई एउटा सिङ्गले उनेको सालको पातलाई चाहिँ हामी डुना भन्छौँ डुनामा चाहिँ हामीले जमाहान जमाहान भनेको अब जाँड राख्छौँ हामीले जाँड दिन्छ हामीले होइन अब र यो यसमा चाहिँ अब हाम्रो चाहिँ यहाँ अब सबै लगायत अब यहाँ चाहिँ हामीले यहाँ यो एउटा के अरे खोला यहाँ झुन्डा हुन्छ यहाँ माथि उसमा चाहिँ अब खोलाबाट ल्याएको माछा लोकल माछा हामी त्यहाँ के अरे पनि झुन्ड्नु पर्छ पोलेर पकाएर के अरे पकाएर यस्तो गर्छौँ हामी यो चाहिँ हाम्रो यो बाह्रदेखि के अरे घाँसी बाह्रको चाहिँ नि हाम्रो यो हो यो हाम्रो हानाडिकानी यसलाई चाहिँ हामी दिवाला रानी भन्छौँ दिवाला रानी भनेको अब यो चाहिँ अब मान्छे डुलाई डुलाई चाहिँ अब हो हान्का चाहिँ घाँसी बाह्रको डुलाको पोसाकमा भित्र चाहिँ घैला हुन्छ घैलामा चाहिँ हामीले चामल राख्छौँ भने दिवाला रानीको भित्र घैला हुन्छ घैलामा चाहिँ पानी राखेको हुन्छ हामीले र चाहिँ छोरी मान्छेको चाहिँ नि पोसाक राख्छौँ हामीले यो भनेको डुलाई हो र यसमा चाहिँ अरू विधि चाहिँ सबै यसमा चाहिँ एउटा चिलाउनको बुट्टा हुँदैन र धानुमान हुँदैन र अनि त्यो के अरे सतमुखमा छाने सतमुखी राखिँदैन अरू सबै त्यस्तै हो सबै चाहिँ टोपारी टोपारी पनि एघार्दा युज गर्छौँ डुना पनि एघार्दा युज गर्छौँ अछेटा चाहिँ एघार्दा युज गर्छौँ जसरी नै अब तिल दाउको अचार हाल्छौँ माछा हाल्छौँ रोटी हाल्छौँ र यो डुनामा चाहिँ जाँड राख्छौँ त्यसरी नै हामी त्यसरी गर्छौँ त्यसरी नै खोले गर्छौँ यसमा चाहिँ हामी कुखुरा त के पूजा गर्छौँ भनेदेखि घाँसी बाह्रमा चाहिँ सुँगुरको बाली गर्छौँ बाली गर्छौँ है पूजा गर्ने भने पूजा गर्नु भन्दा अगाडि हामी चाहिँ यहाँ गाउँको कुखुराले चाहिँ गाउँ चामल मन्त्रिएर डाल्नु हुन्छ त्यो चाहिँ छर्किनुपर्छ बेसार बेसार चाहिँ नि खरानी मिसाएको चामलमा गर्ने मान्छे मान्छेबाट Duk. Sara.
Thank you.